सेवाहरू अभिवादन सबैलाई धन्यवाद बोजू बजै यो कार्यक्रममा मलाई निम्त्याउनु भएकोमा असोज 6 गते साँझको 7 बजेतिर गायिका जेरुसा राई घरबाट अचानक निस्किन्छिन् केही समयमै फर्किनुपर्ने थियो तर उनी भने फर्किँदिनन् रात बित्छ बिहानसम्म पनि नफर्केपछि परिवारका सदस्यहरू अतालिन्छन् र प्रहरी कहाँ पुग्छन् असोज 7 गते जिल्ला प्रहरी परिसर ललितपुरमा जेरुसा हराएको भन्दै प्रहरीले जानकारी गराउँछ त्यसपछि परिसरको टोली गायिका समेत रहेको राईको खोजीमा जुट्यो असोज 6 गते साँझ 7:30 बजेतिर ललितपुरको धोबीघाटतिर उनी हिँडिरहेको सिसिटिभी फुटेज प्रहरीले फेरा पार्यो धोबीघाटको बागमतीमा रहेको फलामे पुलबाट करिब 70 मिटर दूरीमा अर्को पक्की पुल छ उनी त्यही पक्की पुलतिर गएको भिडियोमा देखियो तर त्यसपछि उनी कहाँ गइन् भन्ने खुल्न सकेन जेरुसालाई देखेका व्यक्तिहरूको अभिव्यक्ति भने यस्तो रहेको छ याद भएन कि हामीले त अब को हो को हो अरू फोटोहरू पनि देखाउँछु है जसुवाले चाहिँ त्यतिखेर तपाईँले भेट्दाखेरि लुगा चाहिँ कस्तो लगाउनु भएको कालो भन्दैछु तपाईँले बोलाउनु पनि भएको भनेको होइन बोलेन मैले बोल्दा बोलेन रे बोल्नुहुन्छ मैले यतिखेर कहाँ जान्ला नानी केटी मान्छे एक्लै भने त बोलेन अनुहार नै त्यति याद गरेन मैले एक्लै हो एक्लै कोही थियो कोही छैन उसँग तपाईँले भेट्दाखेरि कुन समय जस्तो भएको थियो दिदी साँच परिसकेको थियो ऊ त्यहाँ खोलो निरै भेट्या खोलो भन्दा अलिकति उकालोमा ललित हाम्रै यता यही बाटो फर्स्ट ट्याकमै कटुल जा भन्दा अलिकति उता मन्दिर निर भेट्या बेलुका राति बेलुका एक्लै हो उही छैन अनि मैले बोल्न नि बोले केटी मान्छे भर्खरको छ कहाँ जान्ला नानी भने त बोलेन यसै सुई सुई गयो के यही हाम्रै भइरहेको साइडकै खोलाको बाटो गइरहनु यही बाटो ए अम्मी मा भयो आप्चाङ सिफु तिसीलाई म चाहिँ नि जाँदाखेरि पुलबाट फर्किनु जाँदाखेरि देखेको फर्किनु जाँदाखेरि दिदी आउनु जाउँ भन्दाखेरि बोल्नु भएन मैले त्यो तपाईँहरूले जानुभयो नि ठाउँ देख्नुभयो त्यहाँ देखेर दिदी आउनु जाउँ भन्दाखेरि मैले बोलाएको आउनु भएन त्यही वनमा भेटेँ हो मैले मेरो नाम रेणुका कुँवर हो त्यही हो अब मैले के भन्नु छ र है यो कहिले देख्नु भएको भन्दैन मैले अस्ति 11 बजे अस्ति भनेको आज आज 11 गते हजुर आज 11 हिजो 7 गते हिजो 8 गते है अस्ति 9 गते भेटे 9 गते 11 बजेतिर भेटेको देखेको ए अनि तपाईँले बोलाउँदाखेरि चाहिँ बोल्नु भएन अनि लुगा लगाइरहनु भएको थियो दिदी दिदी आउनु जाउँ भन्दाखेरि बोल्नु भएन ऊ त मलाई देख्ने साथै ऊ त फर्किनु भयो म त अरू मान्छे नै होला कि भन्ठा नि नत्र म अब हजुरहरूकै दिदी बहिनी भन्ने अब आफ्नो मैले त अरू नै होला कि भन्ठा नि वनमा तल माथि कालो नै लाउनु भएको छ कालो कपडै लगाएको छ दिदी आउनु जाउँ भन्दा तपाईँले हामीले फोटो देखेको हेर्नु उहाँ नै हो उहाँ नै हो यहाँ यहीँ देखिन्छ अनि मुख धोएर यस्तो गरेको एउटा साथीले चाहिँ हामीलाई यस्तो बाई बाई गरिसक्यो भने होइन होला भनेर हाँस्दै गएको थियो हामी चाहिँ तपाईँहरूलाई बाई बाई गर्नुभयो त्यस्तै खालि गरेको थियो के मुख धोइरहनु भएको थियो अनि बसिरहनु भएको थियो त्यतिकै उभिरहनु भएको थियो उभिरहनु भएको थियो खोलाको छेउमा खेलेर होइन झरना जस्तो पानी आएको थियो भिरबाट त्यही खेलेर बस्नु भएको छ अहिले तपाईँहरूले त्यो ठाउँमा लानु सक्नुहुन्छ मलाई त्यो ठाउँको नाम के हो ललितपुर दक्षिणकाली है दक्षिणकाली भन्दा पारी डुकुछाप अनि कति बजीतिर देख्नुभएको हिजो चाहिँ 12-1 बजेतिर अनि हिँड्ने मान्छे हिँड्ने बाटोमा नै हो कि के हो गाडी मात्रै हिँड्छ
तपाईहरुको घर आउनु पर्यो भने बाटो भन्दिनुस् न हामीलाई पछि सोध्न खोज्न आउनु पर्न सक्छ के हामी यही यहाँ तलबाट जाने पुल छ नि पुलबाट उता नाङ्गेर जाने के भन्छ त्यो ठाउँलाई डुकुछाप डुकुछाप भन्छ तपाईको नाम भन्दिनुस् न हैन हैन हामीलाई त्यो चाहिने सक्छ के त्यही भएर नाम भन्दिनुस् न हराएकी उनलाई धोबीघाट ओरपर देखेपछि प्रहरी परिचालन गरेर सम्भावित स्थानहरूमा खोजी गर्यो परिसरको टोलीले सानेपा प्रहरी वृत्त भैँसेपाटी प्रहरी वृत्त र कीर्तिपुर प्रहरी वृत्तमा पनि प्रहरी खटाएर गायिका जेरुसा राईको खोजी गर्यो तर उनी भेटिएनन् सामाजिक सञ्जालमा विभिन्न मानिसहरूले जेरुसाको खोजीमा जुट्ने अभियान सुरु गरे ससाना टोली बनाएर युवा युवतीको समूह उनको खोजीमा जुट्यो नेपाल प्रहरीको केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रले कुकुरलाई समेत लिएर सम्भावित स्थानहरूमा खोजी गरेको थियो त्यसबाट खासै केही पत्ता लाग्न सकेको छैन कुकुरले जलविनायक चोबारतिर सङ्केत मात्र गरेको थियो त्यसपछि ललितपुर प्रहरीले काठमाडौँ प्रहरीको सहयोगमा चोबार क्षेत्रका सम्भावित स्थानहरूमा खोजी कार्य गर्यो तर हात केही लागेन खोजीमा जुटेका युवा युवतीले छो क्षेत्रमा ड्रोन उडाएर पनि जेरुसाको खोजी गर्यो दुई दिनदेखि गायिका राईलाई खोजी गरिरहेको प्रहरीलाई आइतबार बिहान 9:30 बजेतिर चोबारको एउटा गलैचा कारखानाबाट खबर आयो त्यसपछि प्रहरी त्यही क्षेत्रमा मुभ भयो तर त्यहाँबाट पनि प्रहरीले थप खोजीका लागि कुनै क्ल्यू पाउन सकेन जेरुसा राई अमेरिकामा बस्दै आएकी थिइन् 15 दिन अघि मात्रै उनी नेपाल फर्किएको परिवारले जानकारी दिएका छन् जेरुसाले आफूले प्रयोग गर्दै आइरहेको मोबाइल समेत घरमा नै छोडेर हिँडेकी थिइन् जसले गर्दा मोबाइलको प्राविधिक पक्षबाट अनुसन्धान गर्ने पाटो पनि बन्द भएको छ त्यसै गरी प्रहरीले जेरुसाको घरबाट एउटा नोट समेत फेला पारेको छ नोटमा उनले आफू हराएको कारण समेत खुलाएकी छिन् पत्रमा उनले कसैलाई पनि दोष लगाएकी छैनन् आफूले सम्पूर्ण जीवन बाँचिसकेको र आफ्नो खुसीले निर्णय गरेको उल्लेख गरेकी छिन् पत्रमा उनले बागमती खोलालाई समेत लेखेकी छिन् उनले लेखेको बागमतीलाई प्रहरीले क्ल्यू मानेर आसपासको क्षेत्रमा खोजी कार्य गरिरहेको छ प्रहरीले जेरुसाका साथीहरूको सहयोग लिएर पनि खोजी कार्य गरिरहेको छ जेरुसाले बेलायतमा बसेर पढेकी हुन् भने कामको सिलसिलामा अमेरिका पुगेकी थिइन् उनका बुवा बेलायतमा बस्दै आएका छन् उनी बुवासँगै बसेर पढेको समेत खुलेको छ जेरुसाको बारुद सुनसान लाटो कोसेरो लगायत नेपाली र अङ्ग्रेजी भाषाका गीतहरू चर्चित रहेका छन्